तपाईं अहिले एनसीसी युकेद्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ। सर्वप्रथम त यो च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई राष्ट्रिय क्रिश्चियन महासङ्घको सदस्य सचिव तथा दधिकोट मण्डलीको पास्टरको तर्फबाट शुभकामना एवं जय मसीह भन्न चाहन्छु। क्रिसमसलाई कसरी हेर्नु भएको छ भन्ने कुरा त क्रिसमस बिब्लिकल्ली क्रिसमस सबै मान्छेहरूको मुक्तिदाता प्रभु येशु ख्रिस्टको जन्मोत्सव हो। यो हाम्रो निम्ति एउटा सबैभन्दा अनुपम मानव जातिले पाउन सक्ने सबैभन्दा अनुपम उपहार हो क्रिसमस भनेको। त्यस कारण हामी सबै खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ, यसलाई रियल मिन अफ क्रिसमसको रूपमा यसलाई सेलिब्रेट गर्नुपर्छ भन्ने। हामी मात्रै अथवा क्रिस्चियनहरू जसले मुक्ति उदार येशु ख्रिस्टमा पाइसके, उनीहरूको नयाँ जन्म भइसक्यो, उनीहरूमा त खुसी भएर भएन नि त। यो देशमा करिबन अधिकांश 1.4% बाहेक टोटल सेन्ससको बाहेक अधिकांश मानिसहरू त तपाईँले भनेअनुसार त यसको यो क्रिसमसको खुसी र उत्सव र महत्त्वलाई बुझाएको छैन नि, उनीहरूलाई पनि खुसी दिलाउनु परेन। क्रिसमसको मिनै यही हो, जो 1.4% बाहिर छन् तिनीहरूका हामी रिच आउट गर्नु पर्यो। हामी रिच आउट गर्नु नै रियल क्रिसमस हो। हामी एउटा उसमा मण्डलीको एउटा बााउन्ड्रीभित्र घरको एउटा चार दिवारभित्र मात्र बसेर भएन। यदि रियल मिन अफ क्रिसमस भनेर भने मैले अघि नै यदि त्यो तरिकाले हामी क्रिसमस मनाउने भने हाम्रो ख्रिस्टले दिएको त्यो हृदय कम्प्यासनेट हर्ट हामी ती लस सोलसम्म पुग्नु पऱ्यो। त्यो त्यसरी हो क्रिसमस मनाउने भनेको। खानपान रमाइलो उत्सव त जहिले पनि गर्छ, तपाईँ ठमेलमा जानुभयो भने जता कतै ब्यानर लगाए हुन्छन्, झिलमिली पारे हुन्छन्, तर हाम्रो मण्डली हाम्रा सामान्य झुप्रा मण्डलीहरूमा पनि तपाईँ आउनुभयो भने हामी लस सोलमा पुगेका हुन्छौँ, हराएकाहरूमा खोज्न पुगेका हुन्छौँ। त्यो हो क्रिसमस भनेको। तर अहिले यो क्रिसमसको महत्त्व हामीलाई थाहा छ, यो विश्वव्यापी उत्सव भइसक्यो, अन्तर्राष्ट्रिय उत्सव भइसक्यो, सबै क्रिस्चियन गैर क्रिस्चियन सबैले मान्छन्। तर अहिलेको यो माहौललाई हेर्ने हो भने विकसित राष्ट्रहरूमा नेपालमा पनि अहिले बजारहरूमा मार्केटहरूमा क्रिसमसलाई एउटा अवसरको रूपमा लिएर बिजनेस प्रमोसन गर्ने इन्कम जेनेरेट गर्ने माध्यमको रूपमा पनि लिइरहेका छ नि त, कसरी हेरिराख्नु भएको छ यसलाई तपाईँले? यो चाहिँ कस्तो भन्दा अहिले क्रिसमस हामी क्रिस्चियनहरू बाइबल पढ्नेहरू मण्डलीमा जाने विश्वासीहरूको मात्रै भएन, यो एउटा अन्तर्राष्ट्रिय पर्व भयो। त्यो भएर पनि यो पर्व अन्तर्राष्ट्रिय पर्वका रूपमा यसलाई सबैले क्रिसमस क्रिस्चियनको मात्रै नभएर मुस्लिमले पनि सेलिब्रेट गरिरहेको हुन्छ, हिन्दूले पनि सेलिब्रेट गरिरहेको हुन्छ, क्रिस्चियनले त गर्ने नै भए, अरू पनि जति जात जाति वेशभूषाका मान्छेहरू छन् ती सबैले क्रिसमस सेलिब्रेसन गरिरहेको हुन्छन्। र सेलिब्रेसन गर्दाखेरि सामान्य व्यापारका कुराहरू बढी हुने कुरा त सामान्य कुरा, त्यसलाई अन्य तपाईँको जरुरत छैन। अनि कसरी मनाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई क्रिसमसलाई मनाउनु? कसरी मनाउने, कसरी त्यो दिन कसरी मनाउने? मैले अघि नै भने हामी ख्रिस्टमा उद्धार पाएका मान्छेहरू हौ। यदि हामीले ख्रिस्टलाई पाएको उद्धारलाई हामीले साँच्चै रूपमा बुझेका छौँ भने हाम्रो हृदय उद्धार नपाएका अरूप्रति हुनुपर्छ, अर्थात् पापीलाई निस्वार्त प्रेम गरिनुपर्छ र पापलाई घृणा गर्नुपर्छ। यदि पापलाई घृणा गरिन्छ र पापीलाई प्रेम गरिन्छ भने हाम्रो हृदय हराएकाहरूसँग पुग्छ। यदि हामी हराएकाहरूसँग पुग्न सक्यौँ भने त्यो क्रिसमस मनाउनु हो, त्यसरी मनाउनु। अन्तमा क्रिसमसको अवसरमा तपाईँ केही शुभकामना सन्देश दिन चाहनुहुन्छ? मेरो शुभकामना के हो भन्दा नेपाली क्रिस्चियनहरूलाई समाजले हेर्दा, नेपाली मण्डलीहरूलाई हाम्रो समाजले, जो क्रिस्चियनभन्दा बाहिरको समाज छ, हाम्रो समाज हामी समुदायमा छौँ, त्यो समुदायले मण्डलीलाई हेर्दाखेरि यो क्रिसमसले त्यो मण्डलीलाई यस्तो किसिमले परिवर्तन गरेको होस् कि त्यो समाजमा एभव रिप्रोचमा आएको होस्, अरूले आदर गर्न योग्यको बनेको होस्, त्यो मण्डली त्यो ठाउँका विश्वासीहरू सबैबाट आदर पाएका मान्छेहरू हुन सकुन्, परमेश्वरले तिनीहरूलाई त्यो किसिमको व्यक्तिगत पूर्वाग्रह अथवा आग्रहबाट माथि उठेर अथवा एउटा सानो घेराबाट माथि उठेर समग्र समुदायका लागि सोच्न सक्ने क्रिस्चियन बन्न सकेको होस्, विश्वासी बन्न सकेको होस्, त्यो किसिमले जान सक्यो भने राम्रो होला भन्ने लाग्छ। अन्तमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई शुभकामना दिनुहोस्, शुभकामना दिनुहुन्छ कि? अब देश विदेशमा रहेका सबै विश्वव्यापी रूपमा रहेका नेपाली भाषी र अरू पनि सबैको यो साझा समुदायको साझा पर्व भएका कारणले र स्पेसली नेपाली भाषी समुदायका लागि चाहिँ मैले के भन्छु भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घको एउटा अन्तर्राष्ट्रिय रूपमै नेटवर्किङ गर्ने डायस्पोरा गैरावासीय तथा प्रवासी समन्वय विभाग छ, त्यो विभाग अब सबै मुलुकहरूमा नेपाली भाषी भएका मुलुकहरूमा पुग्दैछ। तपाईँहरूलाई यो क्रिसमसको मेरो यो सन्देश छ, शुभकामना छ र मेरो अनुरोध यो छ कि
तपाईँहरू त्यो विभाग अन्तर्गत रहेर नेपाली मूल तपाईँहरूको जन्मथलोका लागि प्रार्थनामा सहभागी हुनुहोस्, तपाईँ यो अभियानमा सहभागी हुनुहोस्, त्यो चाहिँ हाम्रो निम्ति निकै सहायताको कुरो पनि हुनेछ।